प्यारो विद्यार्थीहरू, म धीरज रिजाल, एसिस्टेन्ट टिचर, दार्जिलिङ गभर्मेन्ट हाई स्कुल। आज यहाँ म तिमीहरूलाई जियोग्राफी विषय लिएर आएको छु र आज म तिमीहरूलाई जियोग्राफीको सेकेन्ड च्याप्टर एटमोस्फियर पढाउन लागिरहेछु। मैले किन तिमीहरूलाई यहाँनिर त्यो एटमोस्फियर पढाउन लागिरहेछु भनेर भन्दाखेरि योभन्दा अगाडिको फर्स्टको च्याप्टर जुन छ एक्सोजेनेटिक प्रोसेसेस एन्ड रिजल्टेन्ट ल्यान्डफर्म जुन छ त्यो सायद प्राय स्कुलमा कम्प्लिट गरिसकेको हुनाले गर्दाखेरि त्यो च्याप्टरलाई म पुनः नपढाएर चाहिँ म आज यो एटमोस्फियर पढाउन लागिरहेको छु। एटमोस्फियर हामीले यो क्लास 10 भन्दा अगाडिको क्लासहरुमा पनि सायद 8 हरुतिर पनि हामीले के गरिसकेका छौं, एटमोस्फियर भनेको के हो भन्ने कुराहरु हामीले के गरिसकेका छौं, पढिसकेका छौं। एटमोस्फियर भनेको के हो त भनेर भन्दाखेरि द लेयर अफ एयर सराउन्डिङ द अर्थ इज कल्ड एटमोस्फियर। हाम्रो जुन यो अर्थ छ यो अर्थलाई चाहिँ के गरेको छ भनेर भन्दाखेरि एयरको लेयरले चाहिँ के गरेको छ, यसरी वरिपरिबाट के गरेको छ, घेरेर राखेको छ र त्यसलाई नै हामी के भन्ने गर्छौं, एटमोस्फियर भनेर भन्छौं। र यो जुन एटमोस्फियर छ, एयरको लेयर छ, अर्थसँग कसरी एट्याच भएर बसेको छ त भनेर भन्दाखेरि चाहिँ अर्थको जुन ग्रेभिटेसनल फोर्स छ त्यो ग्रेभिटेसनल फोर्सले चाहिँ के गरेको छ, यो एटमोस्फियरलाई चाहिँ अर्थसँग के गरेको छ, एट्याच गरेर राखेको छ। अब हेरौँ सर्फेसदेखि एटमोस्फियर कति माथिसम्म फैलिएको छ भनेर भन्दाखेरि एटमोस्फियरको एक्सटेन्सन जुन छ यो चाहिँ सर्फेसदेखि माथि कति 10,000 किलोमिटर माथिसम्म हामी के गर्ने गर्छौँ, एटमोस्फियर फैलिएको पाउँछौँ, एटमोस्फियरको एक्सटेन्सन पाउने गर्छौँ। र यो जुन एटमोस्फियर छ जति माथि जान्छौँ हामी त्यति पातला हुँदै जान्छ अनि जति मुनि आउँछौँ त्यति नै के हुँदै जान्छ, यो बाक्लो हुँदै जान्छ। र सी लेभलमा यो एकदमै डेन्स छ भने जति माथि चढ्दै जान्छौँ हामी त्यति नै एटमोस्फियर के हुँदै जान्छ, पातला हुँदै जान्छ। र अप्पर लेयर अफ द एटमोस्फियर त यति साह्रो थिन छ कि त्यहाँनिर के छैन, इनफ एयर नै छैन ब्रिथ गर्नुको लागि है, ब्रिदिङ गर्नुको लागि इनफ एयर नै के हुन्छ छैन। त्यही कारणले गर्दा तिमीहरूले देखेको छ होला कतिवटा डिस्कभरीहरूतिर नेसनल जियोग्राफीतिर जब तिमीहरूले हेर्छौ त्यति बेला माउन्टेनर्सहरूले के गर्छ, आफ्नो पिठ्युमा के बोकेर गएको हुन्छ, ढाडमा अक्सिजनको सिलिन्डरहरू पनि बोकेर गएको हुन्छ। किन भनेर भन्दा माथि पहाडको टुप्पोमा पुग्दाखेरि कोही बेला चाहिँ के हुने गर्छ, कतिजना मान्छेहरूलाई चाहिँ सास फेर्नु साह्रो पर्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने गर्छ, उनीहरूले त्यो सिलिन्डरमा भएको अक्सिजन लगाएर चाहिँ सास फेर्ने गर्छ। र बायोस्फियरलाई सस्टेन गर्नुको लागि एटमोस्फियरको भाइटल रोल छ। किन भनेर भन्दाखेरि यो एटमोस्फियरमा बायोस्फियरलाई चाहिने प्राय ग्यासेसहरू चाहिँ हामी एटमोस्फियरमा नै पाउने गर्छौँ। जस्तै अक्सिजन भयो, कार्बन डाइअक्साइडहरू भयो, ओजन भयो, यो सबै कुरो चाहिँ कहाँनिर पाउने गर्छौँ, हामी एटमोस्फियरमा पाउने गर्छौँ। जसको कारणले गर्दाखेरि चाहिँ के हुने गर्छ, बायोस्फियर चाहिँ के भइरहेछ, सस्टेन गर्ने गर्छ। र एटमोस्फियर के हो, बायोस्फियरको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट पनि हो। र एटमोस्फियर के हो भन्ने कुरो अनि यो कति फैलिएको छ भन्ने कुरो हामीले चाल पायौँ। 10,000 किलोमिटरसम्म चाहिँ यो एटमोस्फियर हामी के देख्छौँ, सर्फेसदेखि माथि चाहिँ फैलिएको छ। भने यो एटमोस्फियर केले बनेको छ त भनेर भन्दाखेरि चाहिँ अब यो एटमोस्फियरको जुन कम्पोजिसन छ, अब यहाँनिर हामी आउँ कम्पोजिसन अफ दि एटमोस्फियर। एटमोस्फियर पढिसकेपछि अब हामी हेरौँ कम्पोजिसन, नेपालीमा यसलाई संरचना भन्छ है। र कम्पोजिसन हेरौँ, कम्पोजिसन एटमोस्फियर केले बनेको छ भनेर भन्दाखेरि चाहिँ एटमोस्फियरमा चाहिँ हामी के पाउने गर्छौँ भनेर भन्दा एक नम्बर के पाउने गर्छौँ, ग्यासेस पाउने गर्छौँ, ग्यासेस पाउने गर्छौँ। अर्को पाउने गर्छौँ वाटर भ्यापर पाउने गर्छौँ एटमोस्फियरमा, वाटर भ्यापर पाउने गर्छौँ, वाटर भ्यापर। अनि अर्को चाहिँ पाउने गर्छौँ डस्ट पार्टिकल, डस्ट पार्टिकल। डस्ट पार्टिकल यसरी हामी तीनवटा चिजले चाहिँ एटमोस्फियर बनिएको पाउँछौँ, ग्यासेस, वाटर भ्यापर अनि डस्ट पार्टिकलले चाहिँ के बनाएको हुन्छ, हाम्रो जुन एटमोस्फियर छ त्यो एटमोस्फियर के भएको छ, बनिएको छ। अब यो ग्यासेसहरूमा हेर्नु हो भने एटमोस्फियरमा कतिवटा ग्यासेसहरू पर्मानेन्ट ग्यासेसहरू छ, कतिवटा के छ, भेरिएबल ग्यासेसहरू हामी पाउँछौँ। जस्तै नाइट्रोजन, अक्सिजन भयो है, आर्गनहरू भयो, यिनीहरू पर्मानेन्ट ग्यासेसहरू भने त्यो बाहेक अरू कतिवटा ग्यासेसहरू यस्तो हुन्छ जो चाहिँ भेरिएबल हुने गर्छ। भेरिएबल भनेको समयमा यिनीहरू बढ्ने गर्छ, समयमा यिनीहरू घट्ने गर्छ। जस्तै भ्यापर भयो है, कार्बन डाइअक्साइडहरू भयो, यिनीहरू चाहिँ के हुन्छ, घटबड भइबस्ने गर्छ। त्यसो हुँदाखेरि तिनीहरूलाई चाहिँ भेरिएबल ग्यासेस भन्छ। अब तिनीहरू किन भेरिएबल भएको भनेर भन्दाखेरि चाहिँ एरोसोल्सको कारणले गर्दाखेरि चाहिँ तिनीहरू के हुने गर्छ, भेरिएबल तिनीहरूको अमाउन्टमा के गर्ने गर्छ, भ्यारी गर्ने गर्छ। कोही बेला यिनीहरू बढ्ने गर्छ, कोही बेला के हुने गर्छ, घट्ने गर्छ। सबभन्दा पहिला हामी आउँ अब ग्यासेस, एटमोस्फियरमा भएको ग्यासेसको विषयमा पढौँ है। एटमोस्फियरमा जुन ग्यासेस छ त्यसमा हामी के पाउने गर्छौँ, नाइट्रोजन जुन छ, नाइट्रोजन हामी एटमोस्फियरमा 78% पाउँछौँ, 78% नाइट्रोजन पाउने गर्छौँ। अनि अक्सिजन पाउने गर्छौँ हामी
अक्सिजन पाउने गर्छौँ 20.9% भनेर भन्छ 20.9% पाउने गर्छौँ तर अन एन एभरेज यसलाई के भन्ने गर्छ 21% नै भनेर भन्छ एटमोस्फियरमा हामी अक्सिजन पाउँछौँ 21% अनि अदर ग्यासेस रिमेनिङ अदर ग्यासेसहरू चाहिँ हामी के पाउने गर्छौँ 1% मा पाउने गर्छौँ जसमा आउने गर्छ आर्गन हिलियम जेनन नियन क्रिप्टनहरू त्यो ग्यासेसहरू चाहिँ अदर ग्यासेसहरू हो जो चाहिँ केमा आउने गर्छ 1% मा आउने गर्छ जसमा हामीले देख्दैछौँ आर्गन चाहिँ के हुने गर्छ आर्गन भन्ने जुन ग्यास छ यो आर्गन भन्ने जुन ग्यास छ यो चाहिँ कति छ 0.9% छ त्यसपछि अर्को ग्यासेस छ जसलाई भन्छ हामी कार्बन डाइअक्साइड यो कार्बन डाइअक्साइड चाहिँ छ तिमीहरूको 0.03% 0.03% चाहिँ हामी के पाउने गर्छौँ कार्बन डाइअक्साइड पाउने गर्छौँ भने अब यो जुन ग्यासेस छ एटमोस्फियरमा भएको ग्यासेस यो एटमोस्फियरमा भएको ग्यासेसहरूको आफ्नो आफ्नै के छ महत्त्व छ यिनीहरूले के गरेको छ आफ्नो आफ्नो रोल प्ले गरेको छ जस्तै नाइट्रोजनलाई हामी के गर्न सक्दैनौँ डाइरेक्टली कन्ज्युम गर्न सक्दैनौँ हामी डाइरेक्टली लिन सक्दैनौँ तर के हुने गर्छ लेग्युमिनस प्लान्टहरू जुन छ तिनीहरूले के गर्ने गर्छ भनेर भन्दाखेरि एटमोस्फियरमा भएको जुन नाइट्रोजन छ यो नाइट्रोजनलाई के गरिदिन्छ उनीहरूले सोइलमा फिक्स गर्ने गरिदिन्छ र त्यसो हुँदाखेरि सोइलको फर्टिलिटी के हुने गर्छ बढ्ने गर्छ त्यसपछि नाइट्रोजन के हो भनेर भन्दाखेरि सोर्स अफ प्रोटिन पनि के हो नाइट्रोजन हो तर अब सोर्स अफ प्रोटिन हो हामीलाई प्रोटिन चाहिन्छ भनेर सिधै हामी के गर्न सक्दैनौँ एटमोस्फियरको नाइट्रोजन के गर्न सक्दैनौँ लिन सक्दैनौँ मुखबाट अनि त्यो चाहिँ भाया कहाँबाट आउने गर्छ प्लान्टबाट आउने गर्छ अब अक्सिजन त झन् इम्पोर्टेन्ट यो सबैले जानेकै कुरो हो अक्सिजन हामी के गर्छौँ ब्रिदिङको लागि युज गर्ने गर्छौँ जब हामी के गर्ने गर्छौँ सास लिन्छौँ त्यति बेला के गर्ने गर्छ हामी अक्सिजन लिने गर्छौँ जब हामी के गर्ने गर्छौँ सास फ्याँक्छौँ त्यति बेला हामी के गर्ने गर्छौँ कार्बन डाइअक्साइड फ्याँक्ने गर्छौँ सास लिनु बाहेक अक्सिजनको अर्को पनि काम छ अक्सिजनले के गर्ने गर्छ वेदरिङमा हेल्प गर्ने गर्छ जुन अक्सिजन छ एटमोस्फियरमा भएको अक्सिजन जब त्यो चाहिँ के हुने गर्छ अब रकको मिनरलहरूसँग के हुने गर्छ मिसिने गर्छ त्यति बेला चाहिँ रक के हुने गर्छ डिके हुने गर्छ जसले गर्दाखेरि रकहरू के हुने गर्छ वेदरिङ हुने गर्छ र अदर ग्यासेसमा आउँछ हामी यो कार्बन डाइअक्साइडको मात्रा एकदमै कम्ती छ कार्बन डाइअक्साइडको मात्रा पर्सेन्टेज एकदमै के छ लिटल अमाउन्टमा एकदमै कम्ती मात्रामा छ तर पनि यो कार्बन डाइअक्साइडको जुन एटमोस्फियर छ त्यो एटमोस्फियरमा खुबै महत्त्वको छ हाम्रो लागि त्यो कार्बन डाइअक्साइडको कारणले गर्दाखेरि के गर्ने गर्छ प्लान्टहरूले के गर्ने गर्छ फोटोसिन्थेसिस गर्ने गर्छ एक नम्बर त प्लान्टहरूले कार्बन डाइअक्साइडको कारण सहायताले के गर्ने गर्छ फोटोसिन्थेसिस गर्ने गर्छ अनि त्यो जुन फोटोसिन्थेसिसमा जुन कार्बन डाइअक्साइड युज गरेर जुन के बनिन्छ कार्बोहाइड्रेट त्यो फुड बनिन्छ त्यो चाहिँ हामी पनि के गर्ने गर्छौँ इन्डाइरेक्टली रूपमा प्लान्टबाट के गर्ने गर्छौँ कन्ज्युम गर्ने गर्छौँ अर्को कुरो के गर्ने गर्छ भनेर भन्दाखेरि कार्बन डाइअक्साइडले के गर्ने गर्छ अर्थको टेम्परेचरलाई पनि के गर्ने गर्छ कन्ट्रोल गर्ने गर्छ के हुन्छ भनेर भन्दाखेरि चाहिँ ग्रिन हाउस इफेक्ट चाहिँ कार्बन डाइअक्साइडले गर्छ नि त है जस्तै अब यहाँनिर हेरौँ यहाँनिर म नक्सामा बनाउँदैछु तिमीहरूलाई यहाँनिर राम्ररी हेर यो अर्थ हो है अनि यो सनबाट जुन रे आउँछ त्यो सनबाट आएको जुन रे छ त्यो सर्फेसमा आउँछ सर्फेसमा आइसकेपछि के हुने गर्छ अर्थले के गर्ने गर्छ त्यो सनबाट आएको हिटलाई के गर्ने गर्छ अब रेडिएट गर्ने गर्छ रेडिएट गरेर त्यो के हुने गर्छ माथि स्पेसमा नै के हुने गर्छ फर्किने गर्छ तर अब के गर्ने गर्छ कार्बन डाइअक्साइड एटमोस्फियरमा प्रेजेन्ट भएको कारणले गर्दाखेरि चाहिँ के गर्ने गर्छ त्यो डल्लै हिट चाहिँ के हुनु पाउँदैन बाहिर रेडिएट हुनु पाउँदैन सम पर्सेन्ट चाहिँ के गर्ने गरिदिन्छ कार्बन डाइअक्साइडले के गर्ने गर्छ त्यो हिटलाई के गर्ने गर्छ अब्जर्भ गरेर राख्ने गर्छ र अर्थको भित्र नै ट्र्याप गरेर राख्छ र अर्थलाई के गर्ने गर्छ बेसी चिसो हुनुदेखि चाहिँ के गर्ने गर्छ बचाउने गर्छ तर अब यो कार्बन डाइअक्साइडको जुन अमाउन्ट छ यो अमाउन्ट चाहिँ के भयो अब अलिकति बेसी भयो भने त के हुने गर्छ अब यो जुन हिट छ रेडिएट भएको हिट बेसी मात्रामा ट्र्याप भइपठाउँछ त्यसो हुँदाखेरि चाहिँ अर्थको ग्लोबल टेम्परेचर के हुनसक्छ बढ्नु सक्छ र त्यो चाहिँ के हो फेरि हाम्रो लागि चाहिँ एकदमै त्यो खतरा हुनसक्छ र यसरी ग्यासेसको विषयमा भनिसकेपछि मैले तिमीहरूलाई अब हामी वाटर भ्यापरमा है एयरमा एटमोस्फियरमा के हुने गर्छ वाटर भ्यापर हुने गर्छ तर यो वाटर भ्यापर जुन छ यो वाटर भ्यापर चाहिँ के हुने गर्छ टाइम टु टाइम अनि प्लेस टु प्लेस के हुने गर्छ भ्यारी गर्ने गर्छ कोही जग्गामा बेसी वाटर भ्यापर हुन्छ कोही जग्गामा कम्ती हुने गर्छ कुनै टाइममा बेसी वाटर भ्यापर हुन्छ कुनै टाइममा के हुने गर्छ एटमोस्फियरमा कम्ती वाटर भ्यापर हुने गर्छ जस्तै यहाँनिर हामी हेरौँ इक्वेटोरियल रिजन होइन ट्रपिकल एरियामा हामी के देख्छौँ वाटर भ्यापर को अमाउन्ट वाटर भ्यापर के हुने गर्छ एयरमा 4% हुने गर्छ यो जुन वाटर भ्यापर छ यो वाटर भ्यापर हामीले हेर्नु हो भने ट्रपिकल रिजनमा हामी के देख्छौँ वाटर भ्यापर एयरमा 4% पाउने गर्छौँ
अनि पोलर रिजनमा हामी यो वाटर भ्यापरको अमाउन्ट के हुने गर्छ 0.0006% मात्रै हामी पोलर एरियामा पाउँछौँ। अब यो किन भएको भनेर भन्दाखेरि चाहिँ वाटर भ्यापरको चाहिँ डाइरेक्टली कोसँग रिलेटेड छ वाटर भ्यापर भनेर भन्दा इभ्यापोरेसनमा। अब ट्रपिकल एरियामा चाहिँ टेम्परेचर हाई भएको कारणले गर्दाखेरि अनि सिज अनि ओसनहरू बेसी भएको कारणले गर्दा त्यहाँबाट के हुने गर्छ इभ्यापोरेसन हुने गर्छ, जसले गर्दाखेरि त्यहाँको एयरले चाहिँ के हुन्छ म्याक्सिमम अमाउन्टमा के गर्ने गर्छ अब वाटर भ्यापर पाउने गर्छ। जबकि पोलर एरियामा टेम्परेचर लो भएको कारणले गर्दा चाहिँ त्यहाँनिर के हुँदैन अब इभ्यापोरेसन बेसी हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँनिरको एयरमा वाटर भ्यापर के हुने गर्छ कम्ती हुने गर्छ। र एयरमा के हुने गर्छ हामी वाटर भ्यापर पाउने गर्छौँ र एयरमा भएको जुन वाटर भ्यापर छ त्यसलाई हामी के भन्ने गर्छौँ ह्युमिडिटी भनेर भन्ने गर्छौँ। भाइ एकछिन ल, एयरमा यति साह्रो वाटर भ्यापर छ अरे कि त्यो वाटर भ्यापर चाहिँ के अरे भनेर भन्दाखेरि एकैचोटि के भयो कन्डेन्स भयो भने, एकैचोटि कन्डेन्स भयो भने चाहिँ र अर्थमा झऱ्यो भने चाहिँ कन्डेन्स भएर अर्थमा झऱ्यो भने चाहिँ के हुने गर्छ अरे अर्थमा चाहिँ के हुने गर्छ अल ओभर द अर्थ चाहिँ के हुने गर्छ 3 सेन्टिमिटरको के हुने गर्छ अरे एउटा लेयर के हुनसक्छ बनिनु सक्छ भनेर भन्ने गरिन्छ भने। र यो वाटर भ्यापरको विषयमा अब हामीले पढिसकेपछि अब हामी आउँ डस्ट पार्टिकल। एयरमा के हुने गर्छ एटमोस्फियरमा के हुने गर्छ डस्ट पार्टिकल पनि हुने गर्छ। डस्ट पार्टिकल विशेष गरी एटमोस्फियरको हामी कहाँनिर पाउने गर्छौँ लोअर लेयरमा चाहिँ के गर्ने गर्छौँ बेसी मात्रामा डस्ट पार्टिकल पाउने गर्छ। अब सब सम्झौँ यो के हो एटमोस्फियर हो भने अब यो सर्फेस हो, यो सर्फेस हो है, यो सर्फेस अनि यो एटमोस्फियर भने एटमोस्फियरमा डस्ट पार्टिकल चाहिँ यो मुनिलो लेयरमा चाहिँ के हुने गर्छ बेसी मात्रामा हुने गर्छ। मुनिलो लेयरमा बेसी हुन्छ, जति माथि गयो के हुन्छ यो डस्ट पार्टिकल के हुँदै जान्छ कम्ती कम्ती हुँदै जान्छ। र डस्ट पार्टिकलको पनि एटमोस्फियरमा आफ्नै इम्पोर्टेन्स छ। किन भनेर भन्दाखेरि एक नम्बर चाहिँ डस्ट पार्टिकलले के गर्ने गर्छ भनेर भन्दा हाइग्रोस्कोपिक न्युक्लियाईको काम गर्ने गर्छ डस्ट पार्टिकलले। त्यो वाटर भ्यापर जुन छ यो वाटर भ्यापरले के गर्ने गर्छ भनेर भन्दाखेरि गएर डस्ट पार्टिकलको वरिपरि गएर के हुने गर्छ यो वाटर भ्यापर के हुने गर्छ कन्डेन्स हुने गर्छ र त्यसले के गर्ने गर्छ क्लाउड फर्म गर्ने गर्छ। अर्को कुरो के हुन्छ यो डस्ट पार्टिकलले अर्को के गर्छ भनेर भन्दा सनबाट आएको जुन हिट छ त्यसलाई पनि के गर्ने गर्छ अब्जर्भ गर्ने गर्छ। अब्जर्भ गरेर के गर्ने गर्छ यो एटमोस्फियरको टेम्परेचरलाई के गर्ने गर्छ अलिकति बढाइदिने गर्छ डस्ट पार्टिकलले। दुईटा, एउटा भयो यसले कन्डेन्सेसन हुनुमा सहायता गर्छ डस्ट पार्टिकलले, क्लाउड फर्म गर्छ। अर्को के हुने गर्छ भनेर भन्दाखेरि सनबाट आएको जुन हिट छ त्यो अब्जर्भ गरेर के गर्ने गर्छ एटमोस्फियरलाई हिट गर्ने पनि के गर्ने गर्छ हिट हुनुमा पनि के गर्ने गर्छ सहयोग गर्ने गर्छ। अब अर्को के हुने गर्छ आकाश जुन निलो देखिन्छ है, आकाश जुन स्काई एपियर्स ब्लू है, त्यो चाहिँ केले गर्दा हो इट इज बिकज अफ डस्ट पार्टिकल। किन भनेर भन्दाखेरि यो जुन सनको रे आउँछ त्यो सनको रेलाई चाहिँ के गर्ने गरिदिन्छ यो डस्ट पार्टिकलले के गरिदिन्छ सम पर्सेन्ट चाहिँ के गर्छ यो डस्ट पार्टिकलले रिफ्लेक्ट गरिदिन्छ। यसरी रिफ्लेक्ट हुँदाखेरि चाहिँ आकाश के गर्ने गर्छ निलो देखिन्छ। र यो जुन कम्पोजिसन अफ द एटमोस्फियर छ यहाँबाट तिमीहरूलाई क्वेसन माध्यमिकमा क्वेसन प्रायः एमसिक्यूमा आउनसक्छ अथवा सर्ट क्वेसन एन्सरमा यो आउनु सक्छ। जस्तै अब ग्यासेसबाट के आउनु सक्छ भनेर भन्दा पर्सेन्टेज अफ ग्यासेस नाइट्रोजनको अमाउन्ट कति छ अक्सिजन कति छ भन्ने कुरो यहाँबाट आउनु सक्छ भने यहाँ योभन्दा प्रिभियस इयरको क्वेसनमा मैले दिएको छु आकाश किन निलो देखिन्छ है, आकाश किन निलो देखिन्छ भन्ने क्वेसन पनि मैले के गरेको छु देखेको छु अगाडिको माध्यमिकको क्वेसनहरूमा। त्यसो हुँदाखेरि यो डस्ट पार्टिकलले जुन सन रे के गर्ने गर्छ रिफ्लेक्ट गर्ने गर्छ त्यो रिफ्लेक्सनको कारणले गर्दाखेरि चाहिँ आकाश के गर्ने गर्छ निलो देखिन्छ। र यसरी कम्पोजिसन अफ द एटमोस्फियर हामीले के गरिसक्यौँ पढिसक्यौँ। र अब हामी एटमोस्फियरको लेयरपट्टि लागौँ र एटमोस्फियरको कम्पोजिसन पढिसकेपछि अब हामी एटमोस्फियरको लेयरपट्टि लागौँ है। लेयर्स अफ द एटमोस्फियर, लेयर्स अफ एटमोस्फियर यो एटमोस्फियरको जुन लेयर छ यो एटमोस्फियरको लेयरलाई चाहिँ दुईवटा बेसिसमा के गरेको छ बाँडेको छ। र एउटा बेसिस चाहिँ हो केमिकल कम्पोजिसन अनि अर्को बेसिस चाहिँ हो टेम्परेचर भेरिएसन। एउटा बेसिस हो केमिकल कम्पोजिसन, केमिकल कम्पोजिसनको बेसिसमा एटमोस्फियरलाई कम्पोजिसन केमिकल कम्पोजिसनको बेसिसमा बाँडेको छ अनि अर्को बेसिसमा चाहिँ केमा बाँडेको छ भेरिएसन
भेरिएसन अफ टेम्परेचर यसरी दुईवटा बेसिसमा हामी एटमोस्फियरलाई के गरेको देख्छौँ बाँडेको देख्छौँ र केमिकल कम्पोजिसनको बेसिसमा एटमोस्फियरलाई के गरेको छ दुई भागमा के गरेको देख्छौँ हामी बाँडेको पाउँछौँ दुई भागमा बाँडेको पाउँछौँ एउटा हो केमिकल कम्पोजिसनको बेसिसमा बाँडेको एउटा हो होमोस्फियर होमोस्फियर अनि अर्को हो हेट्रोस्फियर यसरी केमिकल कम्पोजिसनको बेसिसमा एटमोस्फियरलाई होमोस्फियर अनि हेट्रोस्फियरमा के गरेको छ बाँडेको छ अब होमोस्फियर के हो अनि हेट्रोस्फियर के हो त्यो जानौँ है त है र सर्फेसदेखि 100 किलोमिटरको हाइटसम्ममा के हुने गर्छ भनेर भन्दाखेरि प्रोपोर्सन अफ ग्यासेस चाहिँ के हुने गर्छ कन्स्ट्यान्ट हुने गर्छ त्यसले गर्दाखेरि त्यो लेयरलाई चाहिँ के भन्ने गर्छ होमोस्फियर भनेर भन्छ सम्झ्यौँ यो एटमोस्फियरको एक्सटेन्सन अनि यो सर्फेस हो यो मुनिको सर्फेस अब यो सर्फेसदेखि माथि कति 100 किलोमिटर 100 किलोमिटरको हाइटसम्ममा चाहिँ के हुने गर्छ भनेर भन्दा यसलाई चाहिँ के भन्छौँ हामी होमोस्फियर भनेर भन्छौँ यसलाई हामी होमोस्फियर भनेर भन्छौँ किन भनेर भन्दाखेरि यहाँनिर चाहिँ के हुने गर्छ ग्यासेसहरूले के गर्ने गर्छ होमोजिनियस क्यारेक्टर देखाउने गर्छ प्रोपोर्सन अफ ग्यासेस चाहिँ के हुने गर्छ कन्स्ट्यान्ट हुने गर्छ जस्तै अघि हामीले अगाडि पढ्यौँ नि त है नाइट्रोजन कति हुन्छ 78% हुन्छ 78% नाइट्रोजन अनि अक्सिजन हुने गर्छ कति 21% हुने गर्छ है अनि अदर ग्यासेस कति 1% रिमेनिङ अदर ग्यासेस 1% हुने गर्छ यो यहाँदेखि माथि 100 किलोमिटरको हाइटसम्म चाहिँ के हुने गर्छ जहाँ प्रायः जहाँको मोरलेस के हुने गर्छ नाइट्रोजन 78% नै हुने गर्छ अक्सिजन 21% नै हुने गर्छ अनि अदर ग्यासेसहरूमा के हुने गर्छ 1% नै हुने गर्छ र त्यसले गर्दाखेरि चाहिँ यसलाई के भन्ने गर्छ होमोस्फियर भनेर भन्छ तर अब यो 100 किलोमिटरको हाइट जब हामी के गर्ने गर्छौँ क्रस गर्छौँ माथि 10,000 किलोमिटरसम्म कुरा गरौँ है त है 10,000 किलोमिटर माथिसम्म चाहिँ के गर्ने गर्छ भनेर भन्दा ग्यासेसहरूले चाहिँ के गर्ने गर्छ हेट्रोजिनियस क्यारेक्टर देखाउने गर्छ हेट्रोजिनियस क्यारेक्टर भनेको कोही जग्गामा एउटा ग्यास बेसी कोही जग्गामा अर्को ग्यास बेसी हो त्यस्तो हुने गर्छ जसले गर्दाखेरि चाहिँ यो जुन स्फियर छ यो स्फियरलाई चाहिँ हामी भन्छौँ हेट्रोस्फियर अब यहाँनिर लेखौँ है यसलाई भन्छ हेट्रोस्फियर हेट्रोस्फियर भनेर भन्छ अब यो हेट्रोस्फियरलाई पनि डिफ्रेन्ट लेयरमा बाँडेको छ जस्तै 100 देखि 200 किलोमिटरको हाइटमा 200 किलोमिटरको हाइटमा हामी के देख्छौँ यहाँनिर भनेर भन्दाखेरि नाइट्रोजनको मोलिक्युलहरू के गर्छौँ बेसी देख्छौँ त्यसो हुँदाखेरि यो जुन लेयर छ यसलाई भन्छ हामी नाइट्रोजन लेयर भनेर भन्न सक्छौँ हामी यसलाई हामी नाइट्रोजन लेयर भनेर भन्न सक्छौँ है अब 200 किलोमिटर क्रस गरिसकेपछि नाइट्रोजन लेयर भनेर भन्छौँ हामी यसलाई है अब 200 किलोमिटर क्रस गरिसकेपछि माथि आउँ हामी 200 देखि 1100 किलोमिटरको हाइटमा आउँ यहाँनिर हामी के देख्छौँ अटम अफ अक्सिजनको अटम बेसी मात्रामा पाउँछौँ त्यसो हुँदाखेरि अटोमिक अक्सिजन लेयर भनेर भन्छ यसलाई अटोमिक अक्सिजन लेयर यो लेयरलाई भन्छ हामी अटोमिक अक्सिजन लेयर 200 देखि 1100 किलोमिटरको हाइटमा अब यो अटोमिक अक्सिजन लेयर क्रस गरिसकेपछि के देख्छौँ भनेर भन्दाखेरि माथि अझै माथि गयो भने अब कतिसम्म 3500 किलोमिटरको हाइटसम्म 3500 किलोमिटरको हाइटसम्ममा हामी के देख्छौँ हिलियमको मोलिक्युलहरू के गर्न सक्छौँ बेसी देख्न सक्छौँ त्यसो हुँदाखेरि यो लेयरलाई के भन्ने गर्छ हिलियम लेयर भनेर पनि भन्ने गर्छ अनि अब यो 35 देखि क्रस गरिसकेपछि माथि आउँदछ हामी 10,000 किलोमिटरको हाइटमा सम्म यहाँनिर चाहिँ के हुने गर्छ अब हाइड्रोजनको
मलिक्युलहरू के गर्न सक्छौँ, हाइड्रोजन ग्यासहरू के गर्न सक्छौँ, यो जग्गामा चाहिँ पाउने गर्छौँ, जसले गर्दाखेरि यो लेयरलाई चाहिँ के भन्ने गर्छ, हाइड्रोजन लेयर भनेर भन्छ, हाइड्रोजन लेयर। त्यसो भन्दा यहाँबाट तिमीहरूलाई माध्यमिकमा कुन चाहिँ क्वेसन आउँछ भनेर भन्दाखेरि हेट्रोस्फियरमा, यो अगाडिको प्रिभियस इयरमा कुन चाहिँ क्वेसन आएको छ भन्दा हेट्रोस्फियरको आउटरमोस्ट लेयर चाहिँ कुन चाहिँ हो भनेर भन्दाखेरि हेट्रोस्फियरको सबभन्दा बाहिरको लेयर चाहिँ हो हाम्रो हाइड्रोजन लेयर। सबभन्दा माथिल्लो स्तरमा, माथिल्लो लेयरमा चाहिँ हामी के देख्छौँ, हाइड्रोजन लेयर के गर्न सक्छौँ, पाउन सक्छौँ। र यसरी हामीले के गर्यौँ भनेर भन्दा एटमोस्फियरलाई के गर्यौँ, केमिकल कम्पोजिसनको बेसिसमा के गर्यौँ, बाँड्यौँ। अब हामी आउँदैछौँ भेरिएसन अफ टेम्परेचर, टेम्परेचरको भेरिएसनको बेसिसमा के गर्छौँ, अब हामी एटमोस्फियरलाई के गर्न सक्छौँ, बाँड्न सक्छौँ। र एटमोस्फियर त के छ भनेर भन्दा कन्सेन्ट्रिक लेयर छ नि त है, लेयर अपन लेयरले के भएको छ भने चाहिँ भिन्दै भिन्दै लेयरमा एटमोस्फियरले के गर्ने गर्छ, भिन्दै भिन्दै प्रकारको क्यारेक्टरहरू के गर्ने गर्छ, देखाउने गर्छ। त्यसो हुँदाखेरि टेम्परेचर को फरक पाउँछौँ। अब यो भेरिएसनमा चाहिँ के हुने गर्छ, एउटा लेयरको टेम्परेचर अर्को लेयरको टेम्परेचरसँग के हुँदैन, मेल खाँदैन। त्यसले गर्दाखेरि यो एटमोस्फियरलाई के गरेको छ, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियरहरूमा के गरेको छ, बाँडेको छ। अब यो चाहिँ अब हामी यहाँनिर के गरौँ, पढौँ। र भेरिएसन अफ टेम्परेचर, टेम्परेचरको भेरिएसनको बेसिसमा के गरेको छ, अब एटमोस्फियरलाई के गरेको छ, बाँडेको छ। अब यहाँनिर हामी गरौँ, यो हो एटमोस्फियरको एक्सटेन्सनहरू, सम्झ्यौँ यो एटमोस्फियरको एक्सटेन्सन। अनि अब यहाँ आउँदैछ हामी यहाँनिर अर्थको सर्फेस है। र मैले भनिहालेँ तिमीहरूलाई, यो जुन भेरिएसन अफ टेम्परेचर छ त्यसको बेसिसमा एटमोस्फियरलाई ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर र त्यहाँनिर अरू स्फियरहरू पनि छ, जस्तै आयोनोस्फियर छ, एक्जोस्फियर छ। त्यसरी के गरेको छ, एटमोस्फियरलाई के गरेको छ, बाँडेको छ। र एटमोस्फियरको सबभन्दा मुनिलो लेयर टेम्परेचरको बेसिसमा एटमोस्फियरको सबभन्दा मुनिको जुन के छ, लेयर छ, त्यो लेयरलाई चाहिँ भन्छ हामी ट्रोपोस्फियर भनेर भन्छ। यो जुन लेयर छ, यो लेयरलाई हामी भन्छ ट्रोपोस्फियर। यहाँनिर साइडमा दिन्छु नाम, याद गरिराख तिमीहरूले। यो लेयर हो तिमीहरूको ट्रोपोस्फियर, सबभन्दा मुनिको लेयर हो ट्रोपोस्फियर। र यो ट्रोपोस्फियरको एभरेज हाइट अर्थको सर्फेसदेखि कतिसम्म ट्रोपोस्फियर फैलिएको छ भनेर भन्दाखेरि अन एन एभरेज ट्रोपोस्फियर कति छ, 16 किलोमिटरको हाइटमा हामी पाउँछौँ। सर्फेसदेखि माथि कति, 16 किलोमिटरको हाइटमा के गर्न सक्छौँ, ट्रोपोस्फियर के गर्न सक्छौँ, पाउन सक्छौँ। अब जुन यो ट्रोपो छ, ट्रोपो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चेन्ज हो नि त, चेन्जको स्फियर हो। भनौँ मतलब जति पनि एटमोस्फियरिक चेन्जेसहरू हुने गर्छ त्यो सबै यो जग्गामा हुने गर्छ, जसले गर्दाखेरि यसलाई यो स्फियरको नाम चाहिँ के गरेको हो, ट्रोपोस्फियर भनेर राखेको हो। र ट्रोपोस्फियरको एभरेज हाइट के छ, 16 किलोमिटर छ। तर सबै जग्गामा ट्रोपोस्फियरको हाइट के हुँदैन, 16 किलोमिटर हुँदैन। जस्तै यहाँनिर हेरौँ, भिन्दै भिन्दै लोकेसनमा ट्रोपोस्फियरको हाइट के छ, भिन्दै भिन्दै पाउने गर्छौँ। जस्तै यहाँ अर्थको नक्सा बनाएँ मैले। अब यो भयो इक्वेटर है, यो इक्वेटरमा हेर्नु हो भने ट्रोपोस्फियरको जुन हाइट छ, अब कस्तो छ एटमोस्फियर, यो ट्रोपोस्फियर चाहिँ के छ, अलिकति अन्डा टाइपको छ, यस्तो टाइपको क्या, यस्तो अन्डा टाइपको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस अन्डा टाइपको ट्रोपोस्फियर के गर्न सक्छौँ, देख्न सक्छौँ। अब यो ट्रोपोस्फियरको मात्रै लेयर है। यहाँनिर के हुने गर्छ, अब इक्वेटरमा हेर्नु हो भने ट्रोपोस्फियरको जुन हाइट छ, यो हाइट इक्वेटरमा के हुने गर्छ, 16 देखि 17 किलोमिटरको एक्सटेन्सनमा पाउँछौँ हामी इक्वेटरमा। अब अर्को के छ, माथि अझै माथि आउँ। अब हामी यहाँनिर आउँ, इक्वेटरदेखि बराबर बाँडौँ 45 डिग्रीको हाइटमा। 45 डिग्रीको हाइटमा आयौँ भने हामी जुन ट्रोपोस्फियर ल्याटिट्युडमा आयौँ भने यो ट्रोपोस्फियरको जुन हाइट छ, यो ट्रोपोस्फियरको हाइट 13 देखि 15 किलोमिटरको 13 टु 15 किलोमिटरको हाइटमा के गर्न सक्छौँ, यहाँनिर पाउने गर्छौँ 45 डिग्रीको ल्याटिट्युडमा। अब माथि पोलमा गयौँ भने ट्रोपोस्फियरको हाइट अझै के हुँदै जान्छ, घट्दै जान्छ। पोलमा हेऱ्यौँ भने हामी कति देख्छौँ, 8 टु 10 किलोमिटरको हाइटमा हामी के गर्न सक्छौँ, यो ट्रोपोस्फियर पाउन सक्छौँ। र अब ट्रोपोस्फियरको क्यारेक्टरिस्टिक्स के छ,
ट्रोपोस्फियरको फिचर्स के छ ट्रोपोस्फियर भनेर भन्दाखेरि अब यहाँनिर हेरौँ 1 नम्बर फिचर्स ट्रोपोस्फियरको 1 नम्बर फिचर्स हेरौँ है त। जस्तै म यहाँनिर अब यो मुनिको म बनाउँदैछु यहाँनिर टेम्परेचरको डिस्ट्रिब्युसन गर्दैछु यहाँनिर मैले सपोज सम्झिनुहोस् यहाँनिर के छ 0 डिग्री है 0 डिग्री। अब के गरौँ यसलाई बाँड्दै जाउँ 10 डिग्री सेन्टिग्रेड -10 -20 -30 त्यसो गर्दा गर्दै हामी 40 गर्दा गर्दै यहाँनिर आइपुग्दा हामी 100मा आइपुग्यौँ -100 डिग्री है। त्यसै गरी अब यहाँदेखि उता के गरौँ +10 20 30 40 अनि 50 यतिमा जाउँ। यो टेम्परेचरको मार्क गरेको मैले है। अब के हुने गर्छ भनेर भन्दा ट्रोपोस्फियरको नम्बर 1 क्यारेक्टर चाहिँ के हो भनेर भन्दा ट्रोपोस्फियरमा चाहिँ के हुने गर्छ जति हाइट बढ्दै जान्छ त्यति टेम्परेचर के हुँदै जान्छ घट्दै घट्दै जान्छ है टेम्परेचर ग्राफ। अब यहाँ हेरौँ ट्रोपोस्फियरमा के हुने गर्छ जति हाइट के हुँदै जान्छ बढ्दै जान्छ त्यति टेम्परेचर के हुँदै जान्छ घट्दै जान्छ। ट्रोपोस्फियरमा प्रत्येक 1000 मिटरको हाइट बढ्दाखेरि टेम्परेचर कति घट्ने गर्छ 6.4 डिग्री सेन्टिग्रेड टेम्परेचर के हुने गर्छ घट्ने गर्छ। अब जस्तै यहाँनिर हेरौँ अब कुनै एउटा जग्गा छ कुनै एउटा हिल्स छ है अथवा सर्फेस छ यो हो हिल्स बनाऊ। अब सम्झ यो जग्गाको हाइट छ तिमीहरूको सम्झ 100 मिटर छ अरे 100 मिटर छ यहाँको हाइट अनि यो जग्गाको हाइट छ हाम्रो कति छ 1100 मिटर छ अरे है। अनि यो जग्गाको टेम्परेचर चाहिँ छ हाम्रो 100 मिटरमा टेम्परेचर छ 26.4 डिग्री सेन्टिग्रेड छ भने अब ट्रोपोस्फियरमा के हुने गर्छ यो 100 मिटरबाट माथि चढ्दै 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 जाँदाखेरि के हुने गर्छ अब माथि 1100 मिटरको हाइटमा पुग्दाखेरि यो टेम्परेचर के हुने गर्छ घटेर चाहिँ के हुने गर्छ 20 डिग्री सेन्टिग्रेड मात्रै हुने गर्छ। र यो जुन घटना छ यो घटनालाई चाहिँ के भन्ने गर्छ नर्मल ल्याप्स रेट भनेर भन्छ। नर्मल ल्याप्स रेट र माध्यमिकमा प्राय यो क्वेसन आउँछ नर्मल ल्याप्स रेट भनेको के हो भनेर भन्दाखेरि ट्रोपोस्फियरमा के हुने गर्छ प्रत्येक 1000 मिटरको हाइट बढ्दाखेरि चाहिँ 6.4 डिग्री सेन्टिग्रेड टेम्परेचर चाहिँ के हुने गर्छ डिक्रिज हुने गर्छ घट्ने गर्छ। त्यो जुन घटना छ त्यसलाई चाहिँ के भन्ने गर्छ नर्मल ल्याप्स रेट भनेर भन्छ। भन्नुको मतलब ट्रोपोस्फियरमा जति हाइट बढ्दै जान्छ 1 नम्बर क्यारेक्टर ट्रोपोस्फियरको के हो जति हाइट बढ्दै जान्छ त्यति टेम्परेचर के हुँदै जान्छ घट्दै जान्छ। अब ट्रोपोस्फियरको अर्को विशेषता के हो भनेर भन्दा जति पनि एटमोस्फियरिक डिस्टर्बेन्सहरू हुने गर्छ त्यो डल्लै यो ट्रोपोस्फियर हुन्छ। जस्तै बादल लाग्नु के अरे गाडाङगुडुङ हुनु पानी पर्नु त्यो घटनाहरू सबै कहाँनिर हुने गर्छ ट्रोपोस्फियरमा नै हुने गर्छ। र ट्रोपोस्फियरदेखि माथि चाहिँ त्यो घटनाहरू के हुँदैन हुने गर्दैन। र ट्रोपोस्फियर जहाँनिर गएर तुरिन्छ त्यो जग्गालाई चाहिँ भन्ने गर्छ ट्रोपोपज है। ट्रोपोस्फियरको जुन माथिल्लोपट्टिको लेयर छ भन्नुको मतलब आउटर बाउन्ड्री जुन छ लास्टमा जहाँनिर गएर के हुने गर्छ ट्रोपोस्फियर के हुने गर्छ तुरिन्छ त्यो जग्गालाई चाहिँ भन्ने गर्छ ट्रोपोपज भनेर भन्छ। यो जग्गालाई चाहिँ भन्छ ट्रोपोपज। अब ट्रोपोपज भनेको के हो त भनेर भन्दा ट्रोपो भनेको चेन्ज अनि पज भनेको रोकिनु। त्यसको मतलब जहाँनिर गएर चाहिँ के हुने गर्छ चेन्ज हुने प्रोसेस चाहिँ के हुने गर्छ तुरिने गर्छ। अब चेन्ज हुँदैन कुनै प्रकारको एटमोस्फियरिक डिस्टर्बेन्सहरू त्यहाँनिर हुँदैन त्यो एरियालाई चाहिँ के भन्ने गर्छ अब ट्रोपोपज भनेर भन्छ। र यसरी यो ट्रोपोस्फियरमा के हुन्छ टेम्परेचर घट्दै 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 आइसकेपछि के हुने गर्छ झन्झन नै टेम्परेचर यहाँनिर घटेर के हुने गर्छ -50 डिग्री सेन्टिग्रेडसम्म के हुने गर्छ पुग्ने गर्छ ट्रोपोस्फियरको अर्को त्यो माथिल्लोपट्टिको हाइटमा ट्रोपोपजमा पुगिसकेपछि। यसरी ट्रोपोस्फियर तुरिसकेपछि अब हामी आउँ एटमोस्फियरको अर्को लेयर जसलाई भन्छ हामी स्ट्राटोस्फियर। र स्ट्राटोस्फियरको एक्सटेन्सन सर्फेसदेखि माथि 60 किलोमिटरसम्म पाउँछौँ हामी। 60 किलोमिटरको हाइटसम्ममा हामी के पाउने गर्छौँ स्ट्राटोस्फियर पाउने गर्छौँ। स्ट्राटोस्फियर
स्ट्राटोस्फियर है, ट्रोपोस्फियरदेखि माथि ट्रोपोपज क्रस गरेपछि अर्को स्फियर सुरु हुने गर्छ र यो स्फियरलाई चाहिँ भन्छ स्ट्राटोस्फियर है। र यहाँनिर चाहिँ के हुँदैन, त्यो डस्ट पार्टिकल पनि यहाँनिर पाउँदैन हामी, क्लाउडहरू पनि पाउँदैन। त्यसको मतलब यहाँनिर पानी पर्ने वेदरको चेन्जहरू केही पनि हुँदैन यो स्ट्राटोस्फियरमा चाहिँ है। त्यही कारणले गर्दाखेरि जति पनि त्यो जेट फाइटर प्लेनहरू छ, त्यो जेट फाइटर प्लेनहरू चाहिँ यो स्ट्राटोस्फियर भएर नै के हुने गर्छ, त्यो अभोइड गर्नुको लागि, त्यो एटमोस्फियरिक डिस्टर्बेन्सलाई के गर्नुको लागि, अभोइड गर्नुको लागि चाहिँ यो स्ट्राटोस्फियरमा आएर तिनीहरू के गर्ने गर्छ, जेट फाइटर प्लेनहरू चाहिँ यो स्फियरमा के गर्ने गर्छ, उड्ने गर्छ। सेफ मुभमेन्टको लागि, उनीहरूको सेफ मुभमेन्टको लागि चाहिँ त्यो जेट फाइटर प्लेनहरू चाहिँ यो स्ट्राटोस्फियरमा के हुने गर्छ, उड्ने गर्छ। अब स्ट्राटोस्फियरमा के हुन्छ त याद गरौँ भनेर भन्दा, यो ट्रोपोस्फियरको 16 किलोमिटरको हाइटमा आउँदाखेरि टेम्परेचर के हुन्छ, 50 डिग्री सेन्टिग्रेड हुन्छ नि है। यो 50 डिग्री सेन्टिग्रेड माइनस 50 डिग्री सेन्टिग्रेड जुन टेम्परेचर छ, यो 16 देखि कहाँ माथि 20 किलोमिटरसम्म चाहिँ 20 किलोमिटरको हाइटसम्म चाहिँ यो टेम्परेचर चाहिँ के हुने गर्छ, कन्स्ट्यान्ट हुने गर्छ, -50 नै भएर आउँछ है। अब यो 20 किलोमिटरको हाइटमा आइसकेपछि चाहिँ के हुन्छ, बिकज अफ प्रेजेन्स अफ ओजन ग्यास है, ओजन ग्यास भएको कारणले गर्दाखेरि चाहिँ के हुने गर्छ, अब यो 20 किलोमिटरको हाइट जुन छ, यो 20 किलोमिटरको हाइटमा आइसकेपछि चाहिँ टेम्परेचर के हुने गर्छ, अब बढ्नु थाल्छ। स्ट्राटोस्फियरमा चाहिँ याद गर्छ है, स्ट्राटोस्फियरमा आइसकेपछि चाहिँ टेम्परेचर के हुन थाल्छ, अब फेरि बढ्नु थाल्छ। र यो टेम्परेचर बढेर के हुने गर्छ, -50 डिग्री सेन्टिग्रेडदेखि के हुने गर्छ, अब बढ्दै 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 गएर अब के हुने गर्छ, यो टेम्परेचर बढेर कति 10 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर, स्ट्राटोपजसम्म पुग्दाखेरि टेम्परेचर बढेर कति 10 डिग्री सेन्टिग्रेडसम्म के भएको हुन्छ, पुगेको हुन्छ। यहाँ अलिकति बनाऊ, यो 10 डिग्री सेन्टिग्रेड यहाँसम्म के हुने गर्छ, अब 10 डिग्री सेन्टिग्रेडसम्म के हुने गर्छ, आइपुग्छ स्ट्राटोस्फियरमा चाहिँ टेम्परेचर बढेर। र मैले अघि भनिहालेँ तिमीहरूलाई स्ट्राटोस्फियरको अब यहाँबाट के क्वेसन आउन सक्छ भनेर भन्दा त्यही हो, स्ट्राटोस्फियरबाट चाहिँ के आउँछ भनेर भन्दाखेरि 1 नम्बर क्वेसन आउने गर्छ के भनेर भन्दा जेट फाइटर प्लेनहरूले चाहिँ आफ्नो सेफ मुभमेन्टको लागि चाहिँ कुन चाहिँ स्फियरलाई चुज गर्छ, कुन चाहिँ स्फियर भएर उड्छ भनेर भन्दा चाहिँ तिनीहरू चाहिँ स्ट्राटोस्फियरमा भएर के गर्ने गर्छ, उड्ने गर्छ। स्ट्राटोस्फियरको अर्को फिचर्स के छ भनेर भन्दाखेरि सबभन्दा बेसी कन्सन्ट्रेसन ओजन ग्यासको जुन सबभन्दा बेसी कन्सन्ट्रेसन छ त्यो चाहिँ यो कहाँनिर स्ट्राटोस्फियरमा नै छ। त्यसो हुँदा त्यही कारणले गर्दा एमसिक्यूमा अथवा सर्ट क्वेसन एन्सरमा जुन क्वेसन आउँछ concentration of ozone gas is found in which sphere भनेर भन्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो, स्ट्राटोस्फियरमा नै के हुने गर्छ, ओजन ग्यासको कन्सन्ट्रेसन चाहिँ बेसी मात्रामा चाहिँ कहाँनिर छ, यो स्ट्राटोस्फियरमा नै हामी पाउँछौँ भनेर भन्नु पर्यो। अब जहाँ गएर 60 किलोमिटरमा पुगिसकेपछि अब के हुन्छ, यहाँ यो एरियामा आइसकेपछि स्ट्राटोस्फियर के हुने गर्छ, तुरिने गर्छ। र जहाँ आएर स्ट्राटोस्फियर के हुने गर्छ, अब तुरिने गर्छ, त्यो एरियालाई चाहिँ के भन्ने गर्छ, अब त्यो जग्गालाई चाहिँ भन्ने गर्छ स्ट्राटोपज। यसलाई भन्छ स्ट्राटोपज। त्यसको मतलब अब स्ट्राटोस्फियर के भयो, यहाँनिर आइसकेपछि स्ट्राटोस्फियर के भयो, तुरियो। र स्ट्राटोस्फियर तुरिसकेपछि अब के हुने गर्छ, अर्को लेयर सुरु हुने गर्छ जसलाई हामी भन्छौँ मेसोस्फियर। मेसोस्फियर यसलाई भन्छौँ हामी मेसोस्फियर। अब मेसोस्फियरमा फेरि के हुने गर्छ, स्ट्राटोपज क्रस गर्ने बित्तिकै अब फेरि के हुने गर्छ, टेम्परेचर के हुनु थाल्छ, घट्नु थाल्छ, टेम्परेचर घट्नु थाल्छ। यो टेम्परेचर घटेर घट्दै गर्दै गएर 80 किलोमिटरको हाइटमा आइसकेपछि, किनभने यो जुन मेसोस्फियर छ, यो मेसोस्फियरको एक्सटेन्सन हामी पाउँछौँ 80 किलोमिटर। 80 किलोमिटरको हाइटमा चाहिँ हामी के पाउने गर्छौँ, सम्म चाहिँ के पाउँछौँ, मेसोस्फियर के भएको देख्छौँ, एक्सटेन्ड भएको पाउँछौँ। त्यसो हुँदाखेरि यो हाइट के हुँदै जान्छ, अब जति हाइट बढ्दै जान्छ मेसोस्फियरमा टेम्परेचर के हुँदै जान्छ, घट्दै घट्दै जान्छ। र यो टेम्परेचर घटेर 60 to 80 किलोमिटर, 80 किलोमिटरको हाइटसम्म चाहिँ मेसोस्फियर पाउँछ। 60 to 80 किलोमिटरमा हामी के पाउँछौँ, मेसोस्फियर पाउने गर्छौँ। र यो मेसोस्फियर जुन छ, यो मेसोस्फियरमा आउँदाखेरि के हुने गर्छ, टेम्परेचर के हुन थाल्छ, घट्नु थाल्छ। अब टेम्परेचर के हुन थाल्छ, घट्नु थाल्छ। यो टेम्परेचर घटेर घट्दै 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 गएर कति पुग्छ, टेम्परेचर घटेर -80 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गर्छ टेम्परेचर। -80 डिग्री सेन्टिग्रेडसम्म कोही कोही बेला त यहाँको टेम्परेचर के हुन्छ, घट्दै घट्दै गएर अझै के हुनसक्छ, अझै कम्ती पनि हुनसक्छ, -120 डिग्री सेन्टिग्रेड पनि कोही बेला के हुनसक्छ, पुग्नु सक्छ। र मेसोस्फियरको क्यारेक्टरिस्टिक के छ भनेर भन्दा जति पनि आउटर स्पेसबाट आउने मेटोरोइड्सहरू छ, त्यो मेटोरोइड्सहरू चाहिँ के हुने गर्छ, यो मेसोस्फियरमा आइसकेपछि पसिसकेपछि उनीहरू के हुने गर्छ, बल्नु थाल्छ।
मतलब माथिबाट हामी भन्छौँ नि त है के भन्छ त्यो सुटिङ स्टारहरू भन्छ नि सुटिङ स्टार आकाशबाट हेर्दा सुइँ गएको देख्छु नि त बलेको होइन त्यो बलेको कारण चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो मेसोस्फियरको कारणले गर्दा त्यो मेटेरोइड्सहरू यो माथिबाट आउँदाखेरि जुन आउँछ आएर यहाँनिर पछि मेसोस्फियरको लेयरमा पसेपछि उनीहरू के हुने गर्छ बल्ने गर्छ र अगाडिको माध्यमिकको क्वेसनमा यही क्वेसन आएको छ कि मेटेरियर्स गेट बर्न इन विच स्फियर भनेर भनेको छ एटमोस्फियरको कुन चाहिँ जग्गामा चाहिँ मेटेरियर्सहरू चाहिँ के हुने गर्छ बल्ने गर्छ भनेर भन्दा तिमीहरूले त्यति बेला चाहिँ लेख्नु पऱ्यो मेसोस्फियरमा चाहिँ के हुने गर्छ मेटेरियर्सहरू मेसोस्फियरमा आइसकेपछि चाहिँ मेटेरियरहरू के हुने गर्छ बल्ने गर्छ र यसरी के हुने गर्छ अब मेसोस्फियर मैले तिमीहरूलाई भनिहालेँ मेसोस्फियरको क्वेसन सम्भाव्य क्वेसन प्रोबेबल क्वेसन चाहिँ के हुन्छ भनेर भन्दा यो स्फियरमा आइसकेपछि चाहिँ के हुने गर्छ मेटेरोइड्सहरू के हुने गर्छ बल्ने गर्छ र यो स्फियरमा के हुने गर्छ टेम्परेचर के हुँदै जान्छ घट्दै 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 जाने गर्छ अनि -80 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गर्छ र 80 किलोमिटरको हाइटमा आइसकेपछि के हुने गर्छ अब मेसोस्फियर के हुने गर्छ तुरिने गर्छ र यो जुन स्फियर छ यो जुन लेयर छ यो लेयर जहाँनिर आएर के हुने गर्छ तुरिन्छ त्यो एरियालाई चाहिँ के भन्ने गर्छ मेसोपज भनेर भन्छ यो जग्गालाई चाहिँ भन्छ मेसोपज त्यसको मतलब लास्ट लिमिट अफ दि मेसोस्फियरको लास्ट लिमिट चाहिँ हो हाम्रो मेसोपज अब मेसोपज तुरिसकेपछि -80 डिग्री सेन्टिग्रेड के भइसकेपछि अब पुगिसकेपछि टेम्परेचर अब के हुने गर्छ भनेर भन्दा टेम्परेचर के हुन थाल्छ अब स्टिडली टेम्परेचर के हुन थाल्छ बढ्नु थाल्छ टेम्परेचर बढेको जान्छ त्यही कारणले गर्दाखेरि चाहिँ अब के भन्ने गर्छ यो स्फियरलाई चाहिँ के भनेको थर्मोस्फियर भनेर भनेको र अब यो थर्मोस्फियर जुन चाहिँ यो थर्मोस्फियरलाई के गरेको छ भनेर भन्दा अहिले चाहिँ के भन्ने गर्छ आयोनोस्फियर पनि भनेर भन्ने गर्छ र यो जुन आयोनोस्फियर छ 80 किलोमिटरदेखि माथि टेम्परेचर के हुने गर्छ कन्टिन्युअस बढेको जान्छ जसले गर्दाखेरि चाहिँ यो स्फियरलाई चाहिँ भन्ने गर्छ थर्मोस्फियर भनेर भन्छ र अहिले चाहिँ यसलाई के पनि भन्नु थालेको छ भनेर भन्दाखेरि आयोनोस्फियर पनि भनेर भन्न थालेको छ आयोनोस्फियर पनि भनेर भन्न थालेको छ र यो जुन थर्मोस्फियर और आयोनोस्फियरको जुन हाइट छ यो हाइट चाहिँ हाम्रो बढेर कहाँसम्म गएको पाउँछौँ भनेर भन्दाखेरि आयोनोस्फियरको हाइट हामी पाउँछौँ 500 किलोमिटरको हाइटसम्म के पाउँछौँ आयोनोस्फियर भएको पाउँछौँ र 500 किलोमिटर अब यहाँ हेर त तिमीहरूले मेसोस्फियरमा आइपुग्दाखेरि टेम्परेचर के भएको छ -80 डिग्री सेन्टिग्रेड पुगेको छ नि त है अब यो चाहिँ -80 डिग्री सेन्टिग्रेड टेम्परेचर पुगिसकेपछि चाहिँ अब टेम्परेचर थर्मोस्फियरमा पस्छ है त्यो थर्मोस्फियरमा पुगेपछि टेम्परेचर के हुन्छ अब स्ट्रिक्टली बढेको जान्छ त्यसो हुँदाखेरि अब यो टेम्परेचर के हुन्छ यसरी बढ्दै थर्मोस्फियरमा जाँदाखेरि 500 मिटरमा आइपुग्दाखेरि 500 किलोमिटरको हाइटमा आइपुग्दाखेरि त के हुने गर्छ भनेर भन्दा टेम्परेचर बढेर हाम्रो कति 1200 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गर्छ टेम्परेचर बढेर कति 1200 डिग्री सेन्टिग्रेडसम्म के गर्ने गर्छ पुग्ने गर्छ र यो जुन आयोनोस्फियर और थर्मोस्फियर छ यसको आफ्नै के छ भनेर भन्दा इम्पोर्टेन्स छ किन भनेर भन्दाखेरि यहाँनिर के हुने गर्छ आयोनाइजेसनको प्रोसेसहरू हुने गर्छ अब आयोनाइजेसन के हो यो कुरोहरूमा म तिमीहरूलाई लादिनँ तर आयोनाइजेसन हुँदाखेरि चाहिँ के हुने गर्छ जति पनि पार्टिकलहरू छ तिनीहरू चाहिँ के हुने गर्छ इलेक्ट्रिक चार्ज के गर्ने गर्छ उनीहरूले गेन गर्ने गर्छ त्यही कारणले गर्दाखेरि यो आयोनोस्फियर हाम्रो अर्थमा रेडियो कम्युनिकेसन पोसिबल भएको कारण चाहिँ यो आयोनोस्फियरको कारणले गर्दा नै हो किन भनेर भन्दाखेरि जुन अर्थमा भएको रेडियो स्टेसनहरू छ उनीहरूले जुन के गर्ने गर्छ रेडियोको वेभ के गर्ने गर्छ स्पेसमा के गर्ने गर्छ पठाउने गर्छ त्यो स्पेसबाट चाहिँ के हुने गर्छ जुन त्यो रेडियो वेभ फर्किन्छ त्यो फर्किने लेयर चाहिँ हो आयोनोस्फियर फर्किने लेयर चाहिँ हाम्रो हो आयोनोस्फियरमा भएको जुन पार्टिकलहरू छ इलेक्ट्रिक चार्ज भएको पार्टिकलहरू छ तिनीहरूले चाहिँ के गर्छ भनेर भन्दाखेरि त्यो रेडियो वेभलाई चाहिँ के गर्ने गर्छ अर्थमा फेरि के गरिदिन्छ पुनः के गर्ने गरिदिन्छ यसरी फर्काइदिने गर्छ जसको कारणले गर्दाखेरि चाहिँ अर्थको कुनै पनि जग्गामा हामी के गर्न सक्छौँ रेडियो कम्युनिकेसन पोसिबल भएको कारण चाहिँ यही हो आयोनोस्फियरको कारणले गर्दा नै भने आयोनोस्फियरको अर्को एउटा इम्पोर्टेन्स के छ अर्को एउटा फिचर्स के छ भनेर भन्दा जुन हामी नर्दर्न लाइट र सर्दर्न लाइट देख्छौँ नि है जसलाई अरोरा अस्ट्रालिस अरोरा बोरियालिस भनेर भन्छौँ त्यो चाहिँ यो आयोनोस्फियरमा नै के गर्ने गर्छ देख्ने गर्छ भन्नु मतलब यहाँनिर माध्यमिकमा आउने क्वेसन यो आयोनोस्फियरबाट आउने प्रोबेबल क्वेसन के हुन्छ भनेर भन्दाखेरि
रेडियो कम्युनिकेसन कुन चाहिँ स्फियरको कारणले गर्दा, एटमोस्फियरको कुन चाहिँ लेयरको कारणले गर्दा भएको भनेर पोसिबल भएको भनेर क्वेसन आयो भने त्यति बेला हामीले लेख्नु पऱ्यो आयोनोस्फियरको कारणले गर्दा चाहिँ रेडियो कम्युनिकेसन पोसिबल भएको अर्थमा। अर्को के हो भनेर भन्दा नर्दर्न लाइट अनि सर्दर्न लाइट चाहिँ अरोरा अस्ट्रालिस अरोरा बोरियालिस हामी कहाँनिर देख्छौँ भनेर भन्दा त्यो पनि हामी कहाँनिर देख्ने गर्छौँ आयोनोस्फियरमा नै के गर्ने गर्छौँ देख्ने गर्छौँ। र यसरी अब आयोनोस्फियरलाई क्रस गरिसकेपछि अर्को लेयर के हुने गर्छ सुरु हुने गर्छ, अर्को लेयर सुरु हुने गर्छ जसलाई भन्छ एक्जोस्फियर। र कन्टिन्युस यहाँनिर अलिकति मैले टेम्परेचर के गर्दैछु डिक्रिज भएको बनाउँदैछु तर कन्टिन्युस टेम्परेचर के भएको भएर जान्छ बढेकै टेम्परेचर बढेकै जान्छ। र यो आयोनोस्फियर 500 किलोमिटरदेखि माथिको जुन स्फियर छ त्यसलाई भन्छ एक्जोस्फियर भनेर भन्छ। 500 देखि 700 किलोमिटरको हाइटसम्मको जुन जग्गा छ त्यो एरियालाई हामीले के भनेको छ एक्जोस्फियर भनेर भनिएको छ यो जग्गालाई। तर अब एकदमै लिटल वी नो भेरी लिटल अबाउट इट है, किनभने भन्दा यहाँदेखि माथि एकदमै हामी कम्ती विषयमा जान्दछौँ त्यसले गर्दाखेरि 700 किलोमिटरसम्म चाहिँ टेम्परेचर चाहिँ बढेर कति पुग्छ भनेर भन्दा चाहिँ यो एक्जोस्फियरमा चाहिँ के हुन्छ 1700 डिग्री सेन्टिग्रेडसम्म चाहिँ के हुने गर्छ टेम्परेचर पुग्छ भनेर भनिएको छ। तर कतिजनाले चाहिँ के भन्ने गर्छ भनेर भन्दा यो एक्जोस्फियरको आउटर बााउन्ड्रीमा त टेम्परेचर बढेर कति पुग्छ अरे 5568 डिग्री सेन्टिग्रेड टेम्परेचर यतिसम्म टेम्परेचर के हुने गर्छ पुग्ने गर्छ भनेर चाहिँ के गरिएको छ भनिएको छ। तर एकदमै कम्ती मात्रामा जानिन्छ यो एक्जोस्फियरको विषयमा है। अनि यो एक्जोस्फियरमा चाहिँ के हुने गर्छ ग्यासेसहरू चाहिँ एकदमै थिन हुने गर्छ एकदमै पातला हुने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो एरिया त्यो स्पेसबाट हेर्दाखेरि चाहिँ यो एरियाहरू चाहिँ के जस्तो देखिन्छ नेबुला जस्तो पनि देख्ने गर्छ। यो एक्जोस्फियरको यो जग्गालाई चाहिँ के गर्ने गर्छ नेबुला जस्तो के गर्छौँ हामी देख्ने गर्छौँ। र एक्जोस्फियरको विषयमा हामी एकदमै कम्ती जान्दछौँ, एकदमै वैज्ञानिकहरू साइन्टिस्टहरू जुन छ उनीहरूले एकदमै कम्ती मात्रामा जान्ने गर्छ। उनीहरूले के भन्छ एक्जोस्फियर जुन छ यो एक्जोस्फियर चाहिँ के छ भनेर भन्दा 700 किलोमिटरको हाइटमा चाहिँ 17 डिग्री सेन्टिग्रेड छ टेम्परेचर। अनि कतिजनाले चाहिँ के गर्ने गर्छ आउटर बााउन्ड्री यो एक्जोस्फियरको जुन आउटर बााउन्ड्री छ त्यहाँनिर चाहिँ टेम्परेचर बढेर 5568 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भनेर चाहिँ के गर्ने गर्छ भनिएको छ। र यसरी यो त्यो हो हाम्रो टेम्परेचर भेरिएसनको बेसिसमा हामीले के गर्यौँ भनेर भन्दाखेरि एटमोस्फियरलाई के गर्यौँ बाँड्यौँ। र यो स्फियरहरू बाहेक यो जुन एटमोस्फियरको लेयरहरू छ यो एटमोस्फियरको लेयर बाहेक अर्को एउटा लेयर पनि छ जसलाई भन्छ म्याग्नेटोस्फियर। तर त्यो म्याग्नेटोस्फियर चाहिँ के छ भनेर भन्दाखेरि त्यो चाहिँ बियोन्ड द 10,000 किलोमिटर उता है के भन्छ भनेर भन्दाखेरि चाहिँ अब 10,000 किलोमिटरसम्म त हामी के देख्छौँ ग्यासियस एटमोस्फियर देख्छौँ नि त है। अब यो एक्जोस्फियरको विषयमा हामीले 700 किलोमिटरको हाइटसम्म मात्रै मतलब इन्फर्मेसन कलेक्ट गर्न सक्यौँ, त्यहाँदेखि बाहिर कलेक्सन छैन। अब एकैचोटि त्यो गरेर चाहिँ के गर्ने गर्छ अब त्योदेखि माथिको स्फियर के हुने गर्छ सुरु हुने गर्छ जसलाई भन्छ म्याग्नेटोस्फियर भनेर भन्ने गर्छ। वास्तवमा त्यो म्याग्नेटोस्फियर चाहिँ के हो भनेर भन्दाखेरि म्याग्नेटिक फिल्ड के हुने गर्छ त्यहाँदेखि सुरु हुने गर्छ। मतलब त्यहाँनिर त्यो 10,000 किलोमिटरको हाइटसम्म चाहिँ ग्यासियस एटमोस्फियर हुने गर्छ, त्यहाँदेखि माथि चाहिँ के हुने गर्छ अब अर्थको म्याग्नेटिक एटमोस्फियर के हुने गर्छ सुरु हुने गर्छ। र त्यो क्षेत्रलाई त्यो जुन रिजन छ त्यो जुन लेयर छ त्यो लेयरलाई नै खासमा के भनेको भनेर भन्दा म्याग्नेटोस्फियर भनेर भनेको। अब यो जुन टेम्परेचर भेरिएसन छ यो तिमीहरूले मोरलेस मैले तिमीहरूलाई कुन कुन क्वेसन आउँछ त्योहरू पनि बताइदिएँ है। र यसलाई म यहाँनिर अब रब गर्दैछु सायद तिमीहरूले बुझ्यौ होला है। र अब म्याग्नेटोस्फियरको कुरा गरौँ अलिकति यहाँनिर है। म्याग्नेटोस्फियर चाहिँ वास्तवमा के रहेछ भनेर भन्दाखेरि नि जुन अर्थको कोर छ नि त्यो अर्थको कोरले चाहिँ के गर्छ अरे भनेर भन्दाखेरि अर्थको कोरले चाहिँ के गर्ने गर्छ म्याग्नेटिक फिल्ड क्रिएट गर्छ नि है। अब यो अर्थ भयो यो अर्थ भयो है, यो अर्थको कोर भयो यो अर्थको कोर भयो यसको जुन हिट छ यहाँबाट चाहिँ के हुने गर्छ भनेर भन्दाखेरि म्याग्नेटिक फिल्ड के हुने गर्छ बनाउने गर्छ यसले। अब यो म्याग्नेटिक फिल्ड चाहिँ के भएको छ फिल्ड चाहिँ बाहिर यसरी के भएको छ फैलिएको छ नि त है। यसरी बाहिर के भएको छ अर्थको कोरबाट बाहिरसम्म के भएको छ यसरी फैलिएको छ। यो जुन फैलिएको छ यो म्याग्नेटिक फिल्ड जुन अर्थको बाहिर फैलिएको छ यो चाहिँ के छ भनेर भन्दाखेरि बियोन्ड द 10,000 किलोमिटर माथिसम्म 10,000 किलोमिटरदेखि माथिसम्म पनि यो के भएको छ अरे फैलिएको छ भनेर भन्ने गर्छ साइन्टिस्टहरूले है। अब यो म्याग्नेटिक स्फियरको महत्त्व के छ त भनेर भन्दाखेरि यो म्याग्नेटिक स्फियरले चाहिँ के गर्ने गर्छ भनेर भन्दा माथि जुन सनस्ट्रिम भन्छौँ अथवा जुन कस्मिक रे भन्छौँ है त्यो कस्मिक रे चाहिँ के हो भनेर भन्दाखेरि अब हाइली
के अरे एनर्जी भएको के हो प्रोटोन र इलेक्ट्रोन हुने गर्छ नि त त्यो रेमा चाहिँ है। अब त्यो रे चाहिँ अर्थमा सिधै आइपुग्यो भने चाहिँ त्यसले त अर्थ त के गर्ने गरिदिन्छ लथालिङ्गै बनाइदिने गर्छ। त्यसो हुँदाखेरि यो म्याग्नेटिक जुन फिल्ड छ अर्थको यहाँबाट कोरबाट निक्लेको म्याग्नेटिक फिल्ड त्यसले चाहिँ के गरिदिन्छ त्यो कस्मिक रेलाई चाहिँ के गर्ने गरिदिन्छ भनेर भन्दाखेरि यहाँनिर नै यो म्याग्नेटिक स्फियरमा नै के गर्ने गरिदिन्छ रोकिदिने काम गर्छ। त्यसो हुँदाखेरि चाहिँ यहाँनिर के बनेको छ एउटा रिङ जस्तो बनेको छ त्यो कस्मिक रेसँग त्यो अर्थको म्याग्नेटिक जुन फिल्ड छ त्यसले रोक्दाखेरि चाहिँ त्यहाँनिर एउटा के बनिन्छ यहाँनिर एउटा रिङ बनिने गर्छ है। अर्थको वरिपरि एउटा के गरेको छ एउटा रिङ जस्तो के गरेको छ बनेको छ मिक्स भएर के बनेको छ एउटा रिङ बनेको छ। अब यो चाहिँ भयो अर्थको त्यो म्याग्नेटिक फिल्डले के गरेको त्यो स्पेसबाट आउने जुन कस्मिक रे छ त्यसलाई रोकेको है। र त्यो जुन रे छ त्यो रेलाई चाहिँ भनेको छ भ्यान एलेन रेडिएसन बेल्ट भनेर भनेको छ। भ्यान एलेन रेडिएसन बेल्ट भनेर भनेको छ। भ्यान एलेन रेडिएसन बेल्ट भनेर भनेको छ। अब यसलाई किन यसरी नाम दियो भनेर भन्दा नि यसरी के गर्छ अर्थको म्याग्नेटिक फिल्डले चाहिँ स्पेसमा गएर के गर्ने गर्छ अब त्यो माथिबाट स्पेसबाट आउने जुन कस्मिक रे छ त्यसलाई रोक्छ भनेर चाहिँ कसले चाल पाएको रहेछ भनेर भन्दाखेरि त्यो एउटा रिङ जस्तो बनिन्छ भनेर चाहिँ जेम्स भ्यान एलेनले चाहिँ के गरेको रहेछ चाल पाएको रहेछ। जेम्स भ्यान एलेन भन्ने मान्छेले चाहिँ के गरेको रहेछ चाल पाएको रहेछ। जेम्स भ्यान एलेन यो मान्छेले चाल पाएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ भनेको भ्यान एलेन रेडिएसन बेल्ट भनेर भन्ने गर्छ। र यसरी हामीले अर्थको एटमोस्फियरको डिफ्रेन्ट लेयरहरूको विषयमा पढिसकेपछि अब म तिमीहरूलाई इम्पोर्टेन्स अफ ओजन स्फियर एन्ड इट्स डिप्लेसनको टपिकपट्टि लिएर गइरहेको छु। र जुन ओजन भन्ने जुन ग्यास छ है यो ओजन भन्ने ग्यास चाहिँ के हो भनेर भन्दा एउटा कलरलेस ग्यास हो अनि यसको जुन स्मेल हुन्छ यो चाहिँ एकदमै के अरे स्ट्रङ हुने गर्छ है। अर्डिनरी अक्सिजनमा हामी के देख्छौँ भनेर भन्दाखेरि अक्सिजनको दुईवटा अटम देख्छौँ नि त है। जबकि ओजनमा चाहिँ के हुने गर्छ ओजन ग्यास जुन हुने गर्छ यो ओजन ग्यासको जुन अटम हुने गर्छ यो चाहिँ के हुने गर्छ तीनवटा अटम हामी के गर्छौँ ओजनमा चाहिँ पाउने गर्छौँ। र ओजन जुन यो ओजन ग्यासले भरिएको जुन एरिया छ एटमोस्फियरमा है ओजन ग्यासले भरिएको जुन एरिया छ जुन जग्गा छ त्यसलाई नै वास्तवमा के भनेको हो भनेर भन्दाखेरि ओजन स्फियर भनेर भनेको। नर्मली हेरेर आउने हामी के देख्छौँ भनेर भन्दाखेरि ओजन स्फियरको जुन एक्सटेन्सन छ त्यो चाहिँ हामी पाउँछौँ 10 देखि 15 किलोमिटरको हाइटमा के गर्न सक्छौँ पाउन सक्छौँ है यो एरियामा। र ओजन ग्यासको म्याक्सिमम कन्सन्ट्रेसन चाहिँ हामी कहाँनिर पाउँछौँ भनेर भन्दाखेरि 12 किलोमिटरदेखि 35 किलोमिटरको भित्र यति भित्रमा चाहिँ बेसी मात्रामा हामी के गर्ने सक्छौँ ओजन ग्यास चाहिँ बेसी मात्रामा के गर्न सक्छौँ पाउन सक्छौँ। जसले गर्दाखेरि यो लेयरलाई नै के भनिन्छ भनेर भन्दाखेरि ओजन लेयर अथवा ओजन स्फियर भनेर भन्ने गर्छ। र ओजन ग्यास जुन छ यसले के गर्ने गर्छ भनेर भन्दाखेरि सनबाट आउने जुन अल्ट्राभायोलेट रे छ त्यसलाई के गर्ने गर्छ अर्थमा पस्नु दिँदैन र अर्थको टेम्परेचर एकदमै बढ्न दिँदैन। यदि के गर्ने यहाँ हेरौँ है त अब है जस्तै यो सन छ सनबाट त थुप्रै प्रकारको रेहरू आउँछ नि त है। तर त्यो रेहरूमा एउटा जुन रे छ जसलाई हामी के भन्ने गर्छौँ अल्ट्राभायोलेट रे भन्छौँ त्यो अल्ट्राभायोलेट रेलाई चाहिँ के गर्ने गर्छ भनेर भन्दाखेरि ओजन लेयरले चाहिँ के गर्ने गर्छ ओजन ग्यासले चाहिँ के गर्ने गर्छ रोकिदिन्छ र अर्थमा के हुन सक्दैन छिर्न दिँदैन। भन्नु मतलब यो ओजन लेयर जुन छ यो ओजन लेयरले चाहिँ के गर्ने गर्छ फिल्टरको काम गर्ने गर्छ। त्यो अल्ट्राभायोलेट रेलाई चाहिँ चालेर चाहिँ अर्थमा के गर्ने गर्छ पठाउने गर्छ। यदि यो ओजन लेयर नहुँदा हो त अर्थमा के हुने थियो टेम्परेचर बढ्ने थियो र टेम्परेचर अर्थको जुन यो बायोस्फियर छ त्यो बायोस्फियर चाहिँ केमा कन्भर्ट हुने थियो ब्लास्ट फर्नेसमा के हुने थियो कन्भर्ट हुने थियो भनेर चाहिँ के गर्ने गर्छ साइन्टिस्टहरूले के गरेको छ भनेको छ। र तर यो ओजन बनिने अनि बिग्रिने चाहिँ यो के हो भनेर भन्दा एउटा प्राकृतिक घटना हो। किन भनेर भन्दा ओजन बनाउनु अनि ओजन बिगार्नुमा चाहिँ कसको हात छ भनेर भन्दा यो अल्ट्राभायोलेट रेकै हात छ। र यो अल्ट्राभायोलेट रेले के गर्छ भनेर भन्दाखेरि ओजन ग्यास बनाउने काम पनि गर्छ ओजन ग्यासलाई के गर्ने काम गर्छ भत्काउने काम पनि गर्छ। जब के हुने गर्छ अर्डिनरी अक्सिजनसँग यो अल्ट्राभायोलेट रे के हुने गर्छ मिक्स हुने गर्छ त्यति बेला के हुने गर्छ त्यहाँनिर ओजन ग्यास फर्म हुने गर्छ। फेरि यो अल्ट्राभायोलेट रे के भयो ओजन ग्याससँग के भयो मिक्स भयो भने चाहिँ त्यति बेला फेरि त्यो ओजनलाई के गर्ने गर्छ ओजन ग्यासलाई के गर्छ त्यसले डिस्ट्रोय गरिदिन्छ। त्यसो हुँदाखेरि के देख्दैछौँ भनेर भन्दाखेरि जग्गा जग्गामा के हुने गर्छ भनेर भन्दा ठाउँ ठाउँमा चाहिँ के भएको छ भनेर भन्दा यो ओजन चाहिँ के हुँदै जाँदैछ ओजन ग्यास चाहिँ के हुँदै जाँदैछ डिप्लेट हुँदै जाँदैछ।
जसलाई चाहिँ हामी के भन्ने गर्छौँ ओजन होल भनेर भन्छौँ। र साइन्टिस्टहरूले चाहिँ के गरेको छ भनेर भन्दा यस्तो दुईवटा ओजन होल चाहिँ कहाँनिर भनेर भन्दा अर्थको कहाँनिर नर्थ पोल अनि साउथ पोलमा चाहिँ के गरेको छ भनेर भन्दा साइन्टिस्टहरूले के चाल पाएको छ भनेर भन्दा यहाँको जुन ओजन छ यो एरियाको जुन ओजन ग्यास छ ओजन लेयर छ त्यो चाहिँ के हुँदैछ डिप्लेट हुँदैछ भनेर भन्दैछ। र विशेष गरी यो ओजन जुन ग्यास छ यो डिप्लेसन हुने चाहिँ दुईवटा कारणहरू छ। एउटा कारण चाहिँ छ नेचुरल कारण है, नेचुरली पनि ओजन ग्यास के हुने गर्छ डिप्लेट हुने गर्छ भने अर्को एन्थ्रोपोजेनिक भन्छ मानव क्रियाकलापको सहायताले है मान्छेले गर्दाखेरि पनि के हुने गर्छ भनेर भन्दा ओजन के हुने गर्छ डिप्लेट हुने गर्छ। अब नेचुरल कजेस है, नेचुरल कजेस चाहिँ कसरी हुन्छ भनेर भन्दाखेरि सनको रे जब के हुने गर्छ भनेर भन्दाखेरि ओजनसँग के हुने गर्छ ठोकिन्छ अथवा मिक्स हुने गर्छ, त्यति बेला पनि के हुने गर्छ ओजन के हुने गर्छ डिप्लेट हुने गर्छ। त्यसबाहेक कोही बेला के हुने गर्छ थन्डरिङहरू हुने गर्छ। त्यो थन्डरिङहरू हुँदाखेरि चाहिँ के हुने गर्छ भनेर भन्दा एटमोस्फियरमा भएको जुन नाइट्रोजन छ त्यो चाहिँ नाइट्रोजन चाहिँ के हुने गर्छ अब नाइट्रस अक्साइडमा के हुने गर्छ कन्भर्ट हुने गर्छ। फोटोकेमिकल रियाक्सनको कारणले गर्दाखेरि त्यो नाइट्रोजन चाहिँ के हुने गर्छ अब नाइट्रस अक्साइडमा के हुने गर्छ कन्भर्ट हुने गर्छ, जुन चाहिँ नाइट्रस अक्साइडले चाहिँ के गर्ने गरिदिन्छ अब फेरि ओजनलाई के गर्ने गर्छ डिप्लेट गर्ने गरिदिन्छ। अर्को चाहिँ हो एन्थ्रोपोजेनिक अथवा ह्युमन कजेस है, म्यानमेड कजेस भनौँ मान्छेले गर्दाखेरि चाहिँ कसरी अब ओजन के हुने गर्छ डिप्लेट हुन्छ भनेर भन्दाखेरि हामी के गर्ने गर्छौँ भनेर भन्दा दिन प्रतिदिनको घरको क्रियाकलापहरूमा हामी के चलाउने गर्छौँ रेफ्रिजरेटर चलाउने गर्छौँ है, एयर कन्डिसनहरू चलाउने गर्छौँ है। त्यो चलाउँदाखेरि चाहिँ त्यो युज गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ एउटा ग्यास निक्लिन्छ जसलाई चाहिँ के भन्ने गर्छ क्लोरोफ्लोरोकार्बन भनेर भन्छ। र त्यसलाई म लामोमा नलेखेर सर्ट फर्ममा लेख्दैछु CFC भन्छ त्यो ग्यासलाई है, CFC क्लोरोफ्लोरोकार्बन। यो क्लोरोफ्लोरोकार्बन जब के हुने गर्छ त्यो एयर कन्डिसनर अनि रेफ्रिजरेटरहरूबाट रिलिज हुने गर्छ, त्यो CFC चाहिँ के हुने गर्छ अब माथि गएर चाहिँ के गर्ने गर्छ अब ओजन ग्याससँग के हुने गर्छ मिक्स हुने गर्छ है। यहाँबाट अब अर्थबाट के जाँदैछ CFC जाँदैछ, यो CFC जाँदाखेरि चाहिँ के हुने गर्छ O3 सँग चाहिँ के हुने गर्छ अब यो मिक्स हुन्छ। त्यति बेला चाहिँ यो O3 के हुने गर्छ अब यहाँनिर के हुने गर्छ यो डिप्लेट हुने गर्छ। त्यसो हुँदाखेरि यहाँबाट के हुने गर्छ दुईवटा अटम अक्सिजनको अनि अर्को के भनिन्छ वान अटम के हुन्छ भनिन्छ अर्डिनेरी अक्सिजन र अक्सिजनको अझै एउटा अटम के हुने गर्छ यहाँनिर यसले फर्म गर्ने गर्छ, जसलाई चाहिँ हामी के भन्ने गर्छौँ डिप्लेसन अफ ओजन लेयर भनेर भन्ने गर्छौँ। र नानीहरू आजको लागि म यतिमै तिमीहरूबाट बिदा लिँदछु र अब आउने नेक्स्ट च्याप्टरमा म तिमीहरूलाई अर्थको हिट टेम्परेचर अनि ग्लोबल वार्मिङको विषय लिएर चाहिँ तिमीहरूको सामने आउनेछु। धन्यवाद।